नमस्कार साथीहरु, निरन्तरको घटाइपछि आज दोहोरो अंकले शेयर बजार बढेर बन्द भएको छ। निरन्तरको घटाइको पीडामा बसेका लगानीकर्तालाई आज अलिकति राहत मिलेको छ, तर एक दिन बढ्दैमा हामी बजार फेरि बढिराख्ला भनेर अहिलेको अवस्थामा भन्न पनि सकिँदैन र हामी लगानीकर्ता निरन्तर रूपमा 19 बुँदे माग राखेर अहिले आन्दोलनमा छौँ र यसको अगुवा लगानीकर्ता तिलक कोइरालाजीले गरिराख्नु भएको छ भने उहाँ दुई दिनदेखि आवरण अनसनमा बसिराख्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था नाजुक हुँदै गइराखेको छ र यो स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै मुखदर्शक नियामक निकाय र नेपाल सरकारले तुरुन्तै आन्दोलनकारीका लगानीकर्ताका 19 बुँदे माग सम्बोधन गरोस् भन्ने यो भिडियो मार्फत आह्वान गर्दै आजको भिडियोमा मैले नेप्सेको अपडेट गर्नुको साथसाथै तपाईँहरूकै अनुरोधमा एउटा कम्पनी शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडको चिरफार गर्न गइराखेको छु। अब ढिला नगरिकन आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र भिजिट गरेर पनि तल लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेको यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरिको अवस्था के छ भनेर जानकारी गराउन चाहन्छु। आज यो फेयर एन्ड ग्रिड मिटरको यो सुई 3.78 आइपुगेको छ, जबकि हिजो चाहिँ एक्सट्रिम फेयरको 2.66 थियो। आज हल्का बजार फर्केर बन्द भएको छ र आज बजार दिनभरि अप एन्ड डाउन धेरैचोटि गऱ्यो, बढ्ने घट्ने हुँदै लास्टमा क्लोजिङ हुने बेलामा 12 अङ्कभन्दा बढीले हरियो भएर बन्द भएको अवस्था देखिन्छ र लगानीकर्तालाई निरन्तर रूपमा घटेको बजारमा आज दोहोरो अङ्कले बढ्दाखेरि केही राहत भएको महसुस भइराखेको छ भने आजको दिनमा सबै इन्डेक्स, सब इन्डेक्स र सब सेक्टरहरू लाइफ इन्सुरेन्स सेक्टर बाहेक र इन्भेस्टमेन्ट सेक्टर बाहेक सबै सेक्टर नेप्से सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट सबै बढेका छन् भने आज ट्रेडिङ 1.48% बढेको रहेछ। सबैभन्दा बढ्नेमा अदर सेक्टर रहेछ 2.81% लिएर दोस्रोमा चाहिँ ट्रेडिङ सेक्टर रहेछ। यस्तो अवस्था छ भने आजको दिनमा पनि टप गेनरमा आदि खोला लघुवित्त रहेछ भने दोस्रोमा चाहिँ सामुदायिक लघुवित्त, तेस्रोमा चाहिँ कालिका लघुवित्तीय संस्था रहेछ, एनसिसी ब्याङ्क, एलिसी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछ भने टप लुजरमा सबभन्दा बढी गुमाउने कम्पनीमा आज लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी, त्यस्तै गरी राष्ट्र उत्थान लघुवित्तीय संस्था, माउन्टेन इनर्जी लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने एनटिसी आजको दिनमा टप टर्नओभरको एक नम्बरमा रहेछ, एनसिसी दोस्रो, सिभिल तेस्रो, एनआइसी एसिया चौथो, नबिल पाँचौँ, एचडिएल, सिभम, एकेपिएल, एसआइसिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् र एसआइसिएलको बारेमा आज हामीले छिरफार गर्ने जमर्को गरेका छौँ भने टप सेक्टरमा अहिले कमर्सियल ब्याङ्क नै परिराखेको छ निरन्तर रूपमा, दोस्रोमा हाइड्रो पावर, अदर्स, माइक्रो फाइनेन्स, डेभलपमेन्ट, लाइफ लगायतका कम्पनीहरू आजको दिनमा टप सेक्टरमा रहेछ भने आज सबैभन्दा बढी बाहिर सेल गर्ने ब्रोकरहरूमा 45 चाहिँ 2.19 किन्दाखेरि 2.19 लाखको किन्दा 2.07 करोडको यसले बेचिराखेको छ भने 58 5.14 करोड किन्दाले 4.77 करोड बेचेको रहेछ, बढी बाई देखियो दुबईको। 49 4.76 किन्दा 4.84 बेचेको देखियो, यसको सेल बढी देखियो भने 34.98 किन्दा 5.30 बेचेको यसले बढी बेचेको देखियो भने 56.2 यसले पनि बढी बेचेको देखियो, 50.88 5.39 बढी बेचेको देखियो। आज टप टू ब्रोकर 45 र 58 बढी किनेको अवस्था देखिन्छ भने अब हामीले यो टेक्निकल एनालाइसिसबाट आजको बजारको चिरफार गर्दाखेरि बजार डाउन ट्रेन्डमै छ, यो डाउन ट्रेन्डको ट्रेन लाइनको लोवर बेन्डमा आएर क्यान्डलहरू फर्कन खोजेको जस्तो देखिराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यो निकै तलै गइराखेको छ, निरन्तर रूपमा यो हाई बनाइसकेपछि बजार निरन्तर रूपमा डाउन ट्रेन्डमा गइराखेको देखिराखेको छ भने अर्को चाहिँ यसले हामीले तपाईँहरूलाई धेरै पटक भन्यौँ यो एरिया जुन छ यो सपोर्ट एरियामा बजारले सपोर्ट लिइराखेको छ, यो एरिया भनेको हामीले यतैबाट तपाईँहरूलाई देखाउँदै आइराखेका छौँ, यो एरियाको रेसिस्टेन्ट र सपोर्ट र धेरै समयसम्म कन्सोलिडेट भएको एरियामा बजारले अहिले सपोर्ट लिइराखेको छ र आजको दिनमा
बुलिस स्पेनिंग टप त्यो पनि लो मा आएर बनेको छ र यो इनडिसिजन क्यान्डल हो भोलिको दिनमा यो भन्दा माथि बुलिस क्यान्डल क्लोजिङ दियो भने बजार अफ ट्रेन्डमा जान्छ र अफ ट्रेन्डमा जाने क्रममा बजारले चाहिँ यो ट्रेन लाइन जुन छ यो ट्रेन लाइन तोड्नुपर्ने हुन्छ यो ट्रेन लाइन तोड्यो भने मात्रै बजार अफ ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ र आजको क्यान्डलले बजार अझै पनि लगानीकर्ताहरू इनडिसिजनमा छन् वेट एन्ड सीमा छन् भन्ने कुरा देखाइराखेको छ अहिले लगानीकर्ता आन्दोलनमा छन् आन्दोलनलाई नियामक निकाय र मुखदर्शक सरकारले केही सम्बोधन गर्छ र बजार फर्किन्छ कि भन्ने जस्तो आजको क्यान्डलले देखाइराखेको अवस्था देखिन्छ भने यो लङ टर्मको जुन हामीले सपोर्ट तपाईँलाई हिजो अस्तिबाट देखाउँदै आइराखेका छौँ त्यही सपोर्टमा सपोर्ट लिएर बजार फर्कन कोसिस गरेको अवस्था देखिन्छ जुन 0.618 1911 यो लो जुन 1098 लोबाट 3227.11 हाईमा हामीले यो फिबोनेसीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यसको चाहिँ सपोर्ट 0.618 1911.91 लङ टर्मको सपोर्ट दिइरहेको छ र हिजोको दिनमा 1945 आएको थियो लगभग त्यही एरियामा आएर बजार फर्कन कोसिस गर्दैछ कि भन्ने देखिराखेको छ र पिभोट पोइन्टबाट हेर्दाखेरि पनि पिभोट पोइन्टको सपोर्ट 1 बजार फर्कन खोजिराखेको अवस्था देखिन्छ सपोर्ट 1 माथि क्लोज दिँदैछ सपोर्ट 1 स्ट्रङ सपोर्ट हो पिभोट पोइन्टको भनेर हामीले धेरै पटक भनेका छौँ र यो 0.618 लङ टर्मबाट हेर्दाखेरि स्ट्रङ सपोर्टको रूपमा देखिन खोजिराखेको छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु भने अन्य टुल्सबाट हेर्दा जब जब बोलिन्जर बेन्डको लोवर बेन्डमा आएर क्यान्डल फर्मेसन हुन्छ त्यसपछि बाउन्स ब्याक भएको हामीले विगतमा पनि देखेका थियौँ हिजो लोवर बेन्डभन्दा तलै पुच्छर निकालेर क्यान्डल फर्मेसन भएको थियो आज चाहिँ यस्तो स्पिनिङ टप ग्रिन बोलिस स्क्यान्डल फर्मेसन भएको छ अब यहाँबाट बजार फर्क्यो भने मिडिल बेन्ड भनेको जो लगभग 2100 बजार सजिलै जान सक्ने देखिन्छ र मिडिल बेन्ड क्रस गर्यो भने बजार 2300 सजिलै जाने अवस्था अहिलेलाई यो बोलिन्जर बेन्डबाट देखिन्छ र बोलिन्जर बेन्ड निरन्तर रूपमा डाउन ट्रेन्डमै छ यसको भोलाटिलिटी चाहिँ डाउन ट्रेन्डमा देखाइराखेको छ बजार बेरिसमा छ भन्ने कुराले देखाइराखेको छ भने आजको दिनमा भोल्युम एभरेज भोल्युमलाई टच गरेर बाइङ भोल्युम परेको छ यो पोजिटिभ कुरा हो बाइङ भोल्युम पर्नु बजार पनि बढ्नु र भोल्युम पनि बढ्नु चाहिँ राम्रो पक्ष मानिन्छ त्यसमा नैबाट हामी खुसी नै हुनुपर्ने हुन्छ भोल्युमले पनि आज हल्का सपोर्टै गरेको छ एभरेज भोल्युमलाई टच गरेको अवस्था देखिन्छ भने यता चाहिँ आरएसआईबाट हेर्दाखेरि आरएसआईको अवस्था के छ भनेर हेर्दाखेरि आरएसआईले फेरि एउटा लो लगाएर 24 लो लगाएर आज 26 फर्केर बन्द भएको छ यसले भिसेप बनाएर फेरि जान सक्ने अवस्था देखिन्छ डीको आरएसआईबाट हेर्दाखेरि भने हामीले 1 टाइम फ्रेमबाट पनि हेर्नुपर्ने हुन्छ 1 आरएसआई आज माथि नै गइराखेको छ तर 40 क्रस गर्न सकेको छैन 1 आरएसआईले भने यता चाहिँ 1 चाहिँ यसले लो लगाइसकेपछि यो 15 जुनमा एउटा लो एकदमै बोलिस बियरिस मरबुजो क्यान्डल बनाइसकेपछि माथि जान खोज्दैछ र आज 5 मुभिङ एभरेजभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ 1 बजार पोजिटिभ वेभमा जान खोजेको छ भने यतातिर 1 बुलिस क्रसओभर गरिसकेको छ यता हिस्टोग्राम बारहरू 0 लाइनभन्दा माथि बनिसकेका छन् धेरै दिनपछि 13 जुनपछि आज यसले आजको दिनमा 16 जुनमा बोलिस क्रसओभर गरेको देखिन्छ 1 टाइम फ्रेमबाट हेर्दाखेरि पोजिटिभ छ भने अरू डेबाट हेर्दाखेरिको अवस्था के छ भन्दा डेमा अहिलेसम्म यो तलै छ बेरिसमै छ तर हिस्टोग्राम बार हिजोको भन्दा आज हल्का छोटिएको छ अब यो छोटिँदै 0 लाइनभन्दा माथि गयो भने बजार पक्कै पनि फेरि अफ ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ तर यता 12 एमएससिडीले 26 सिग्नल लाइनलाई क्रस गरेर बोलिस क्रस ओभर गरेर माथि जानुपर्ने अवस्था देखिन्छ यसरी हेर्दाखेरि भने यता हामी यो डिएमआई एडिएक्सबाट हेर्दाखेरि आज डिएमआई माइनस लाइन तल झुकेको छ एकदमै हाईमा 47.47 पुगेर तल झुकेको छ तर डिएमआई प्लस अझै पनि फर्केको छैन एकदमै लोमा आएको छ 11 आएको छ पहिलाको लोभन्दा पनि तल गएको अवस्था देखिन्छ अहिले हेर्दाखेरि बजार पुरै डाउन ट्रेन्डमा छ बेरिसमा छ भन्ने कुरा देखिन्छ जब यो डिएमआई प्लस लाइन यहाँबाट घुमेर 20 क्रस गरेर माथि लाग्छ अनि डिएमआई माइनस लाइन माथिबाट 20 क्रस गरेर तल लाग्छ र अनि एडिएक्सको लाइन यो जुन ट्रेन लाइन हो यो ट्रेन लाइन रेडसँगै तल आएर फेरि ग्रिनसँग माथि जान सुरु गर्यो भने मात्रै बजार अफ ट्रेन्डमा जान्छ यसरी हेर्दाखेरि ट्रेन लाइनबाट हेर्दाखेरि बजार डाउन ट्रेन्डमै छ भन्ने कुरा देखाइराखेको छ भने
हामीले अघि नाम लिएको एउटा कम्पनी जुन शिखर इन्स्योरेन्स कम्पनी नन लाइफको राम्रै कम्पनीको रूपमा यसलाई हामीले लिइराखेका छौँ। यो कम्पनीको वर्तमान अवस्था के छ भनेर हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। यो कम्पनी पनि निरन्तर रूपमा डाउन ट्रेनमा छ, धेरै पटक यो डाउन ट्रेनको ट्रेन लाइन तोड्न कोसिस गर्यो, एकचोटि दुईचोटि तिनचोटिसम्म तोड्न कोसिस गर्यो, यहाँ केही समय साइडवेज जस्तो पनि गयो र अहिले निरन्तर रूपमा घट्दै एकदम लो लगाएको छ र यसको ट्रेन लाइन पुरै डाउन ट्रेनमा छ भन्ने कुरा यो ट्रेन लाइनले देखाइराखेको छ भने यता वानतिर एकदमै 1.618 यो फिबोनेसीको एकदमै गोल्डन रेसियो एकदमै स्ट्रङ सपोर्टको रेसियो भनेको यो 723 छ। योभन्दा तल जाने सम्भावना रहँदैन, यो म्याक्सिमम आयो भने अझै घट्दै गयो भने 723 आउँदाखेरि यो कम्पनीको सेयर उठाउँदा हुन्छ भन्ने हामीलाई लाग्दछ र अहिले यो 762 आज क्लोज दिएको छ। रेट स्पिनिङ टप बेरिस स्पिनिङ टप लोमा आएर फर्मेसन भएको छ र यो इन्डिसिजन क्यान्डल हो र भोलिको क्यान्डल कस्तो फर्मेसन हुन्छ त्यसले यसको आगामी दिनको यात्रा तय गर्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने पिभोट पोइन्टको 4 यसले चाहिँ सपोर्ट 1 सपोर्ट 2 सपोर्ट 3 तोडेर सपोर्ट 4 पुगिसकेको अवस्था देखिन्छ। अब यहाँभन्दा तल नजाने हो कि एकदमै राम्रो कम्पनी फन्डामेन्टल रूपमा पनि राम्रो डिभिडेन्ड हिस्ट्री राम्रो भएको नन लाइफ एकदमै राजा कम्पनी भएको हुनाले अब यहाँभन्दा तल त नजाला कि भन्ने आशा हामीले लिएका छौँ। यसरी सपोर्ट रेसिस्टेन्टबाट पिभोट पोइन्टबाट हेर्दाखेरिको यो कम्पनीको अवस्था यस्तो छ। अब म्याक्सिमम तलैतिर गयो भने 723 जान्छ, 723 जाँदाखेरि बजारको सिनेरियो हेरेर यो कम्पनी लप्काउँदा हुन्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्ड चाहिँ फुक्न सुरु गरेको छ तर डाउन ट्रेनमै फुकिराखेको छ, यसको भोलाटिलिटी चाहिँ डाउन ट्रेनमै छ भन्ने कुरा यसले देखाइराखेको छ र आज यसले लगभग लोएस्टमा आएर क्यान्डल फर्मेसन गरेको छ। जब लोएस्टभन्दा बाहिर गएर क्यान्डल फर्मेसन हुन्छ त्यसपछि भित्र छिरेको हामीले विगतदेखि देख्दै आइराखेका छौँ। यसबाट हेर्दाखेरि यो पुरै डाउन ट्रेनमा छ, धेरै यसको मूल्य घटिसकेको अवस्था देखिराखेको छ भने बलिन्जर बेन्डबाट हेर्दा नेगेटिभ वेभमा छ भने यता भोल्युम बेसबाट हेर्दाखेरि एभरेज भोल्युमभन्दा माथि भोल्युम त परेको छ तर निरन्तर रूपमा सेलिङको भोल्युम परेको छ, बजार घटिराखेको बेलामा यसरी सेलिङको बार बन्दु भनेको त्यो पोजिटिभ कुरा होइन नेगेटिभ कुरा हो। यसले चाहिँ अहिले बिग फिसरहरू यो कम्पनीको सेयर बेचेर निक्लिराखेका हुन् कि जस्तो भोल्युमले देखाइराखेको छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै ओभरसोल्ड धेरै ओभरसोल्डमा छ, 15 आइसकेको छ अहिलेको लोएस्ट आरएसआई रहेछ यो कम्पनीको, योभन्दा अगाडि 17 योभन्दा अगाडि 16 आएको रहेछ र अहिलेको अवस्थामा 15.99 पुगेको छ, एकदमै ओभरसोल्ड जोन एरियामा छ यो कम्पनीमा। लङ टर्मको लागि अघि हामीले त्यो जुन फिबोनेसीको सपोर्टबाट हेर्दाखेरिको अवस्थामा पुग्दाखेरि उठाउँदा हुने जस्तो देखिराखेको छ भने हामीले विकबाट हेर्दाखेरि पनि यो कम्पनी तलै होला, विकमा पनि एकदमै ओभरसोल्ड जोनमा छ भने मन्थबाट पनि यो पुरै बेरिसमै छ, मन्थमा पनि 40 भन्दै तल गइसकेको अवस्था देखिन्छ, एकदमै न्यून पोइन्टमा यो कम्पनीको भ्यालु पुगेको देखिन्छ हरेक इन्डिकेटरबाट हेर्दा। यता मन्थबाटै यसको यो क्यान्डल लोवर बेन्डभन्दा तल गएको अवस्था देखिन्छ, यो भनेको एकदमै नाजुक अवस्थामा एकदमै ओभर सोल्डमा अन्डर भ्यालुमा यो कम्पनीको सेयर पुगेको अवस्था यो मन्थको बलिन्जर बेन्ड तपाईँलाई देखाइसकेँ मैले, यो पुरै तल गएर यो महिनामा क्लोज दिइराखेको छ। यसमानिबाट हेर्दाखेरि यो कम्पनी धेरै घटिसकेको अवस्था देखिन्छ भने यता चाहिँ यता एमएससिडी पनि मन्थमा लम्बिराखेका छन्, यसबाट हरेक एङ्गलबाट हेर्दाखेरि यो कम्पनी एकदमै ओभरसोल्ड जोनमा र न्यून भ्यालुमा एकदमै अन्डर भ्यालुमा पुगेको अवस्था देखिन्छ भने यता हिस्टोग्राम बारहरू छोटिएर फेरि लम्बिने क्रम सुरु भएको छ, एमएससिडी तलै खसिराखेको छ, यो कम्पनीको अझै खसाइ हुन्छ कि 1.618 आउने हो कि जस्तो एमएससिडीले देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइनमा पनि पुरै बेरिस ट्रेन एक्टिभ छ, डिएमआई माइनसै माथि गइराखेको छ, डिएमआई माइनससँग एडिएक्सको ट्रेन लाइनै माथि गइराखेको छ, यो 51 पुगिसकेको छ र म्याक्सिमम गयो भने 55 बेरिसमा जान सक्ने हुन्छ यो डिएमआई माइनस लाइन। यसरी हेर्दाखेरि यो कम्पनीको बजार मूल्य धेरै तल आइसकेको र लङ टर्मको लागि मिड टर्मको लागि अब 1.618 आउन सुरु गर्यो भने यो कम्पनीको सेयर लप्काएर उठाउँदा हुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।